यहाँ आज मैले विन्डोज 10 इन्स्टल गर्न गइरहेको छु। यहाँ देखाएको छ यहाँ हामीले USB बाट बुटेबल पेन ड्राइभबाट चाहिँ विन्डोज 10 इन्स्टल गर्न गइरहेको छौं। त्यो भएर हामीले यहाँ चाहिँ USB लाई सिलेक्ट गर्न गइरहेको छौं। यसमा तपाईले चाहिँ USB बुटेबल पेन ड्राइभ विन्डोज 10 को जोड्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुको की F2 ESC F1 अथवा डिल की यो कम्प्युटर अनुसार फरक हुन्छ र यो हानेपछि बुट मोड खोलेपछि हामीले USB सिलेक्ट गरेर अनि यो इन्टरफेस आएको छ, विन्डोज को इन्टरफेस आएको छ। यो अलि लामो प्रक्रिया रहेको छ। यो म तपाईहरुलाई सबै प्रोसेसहरु देखाउने छु। यहाँ चाहिँ ल्याङ्ग्वेज छान्न आएको छ। यो ल्याङ्ग्वेज हामीले इंग्लिशको युनाइटेड स्टेट नै राख्दछौं। किबोर्ड पनि US नै राख्दछौं। हामीले यहाँ नेक्स्ट गर्दै छौं। नेक्स्ट इन्स्टल नाउ हामीले यहाँ इन्स्टल गरेका छौं विन्डोज 10 लाई। अहिले यहाँ प्रोडक्ट कीमा आएको छ। तपाईहरुले यो यदि किनेर गर्दै हुनुहुन्छ भने यहाँ प्रोडक्ट की हाल्न सक्नुहुन्छ र अहिले यहाँ मैले प्रोडक्ट की हालेन। आई डोन्ट ह्याभ अ प्रोडक्ट कीमा क्लिक गर्न गइरहेको छु। यदि तपाईहरुसँग प्रोडक्ट की छ भने प्रोडक्ट की हालेर नेक्स्ट गर्न सक्नुहुन्छ। मैले यहाँ आई डोन्ट ह्याभ अ प्रोडक्ट कीमा क्लिक गर्दै छु। यसपछि यहाँ मैले यो विन्डोज 10 यो जुन थान्दा नि हुन्छ मैले यो विन्डोज 10 होम सिलेक्ट गरेर नेक्स्ट बटनलाई क्लिक गर्दै छु। त्यसपछि यहाँ एग्रीमेन्ट आउँछ। तपाईहरुले चाहनुहुन्छ भने यो पढ्न पनि सक्नुहुन्छ। यसको रुल्स र रेगुलेसनहरु चाहिँ यसमा देखाइरहेको हुन्छ। यो हामीले यसमा चाहिँ आई एक्सेप्ट द लाइसेन्स टर्म यसमा क्लिक गरेपछि अनि फेरि नेक्स्ट गर्न सक्छौं। त्यसपछि हामीले यो अपग्रेड र कस्टम छ। अपग्रेडमा चाहिँ तपाईहरुले केही कुरा विन्डोजमा थप्नु पर्यो भने चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ र अहिले हामीले यहाँ कस्टमबाट गर्दै छौं। इन्स्टल मात्र गर्नको लागि भएको हुनाले यहाँ यो पार्टिसनहरु यो हामीले डिलिट गर्दा छ, फर्मेट गर्दिन्छौं। यो ड्राइभ 0 पार्टिसन 3 फर्मेट ओके। अनि यो 2 पनि हामीले चाहिँ फर्मेट गर्दिन्छौं। यति फर्मेट गरिसकेपछि हामीले अब नेक्स्ट गर्छौं यसलाई सिलेक्ट गरेर। त्यसपछि यहाँ विन्डोज इन्स्टलिङ हुँदैछ। कपी चाहिँ विन्डोज फाइल छ। गेटिङ फाइल रेडी फर इन्स्टलेसन भनेर 0% भइसकेको छ। यसको प्रोसेस अलि लामो नै रहनेछ। धैर्य गरेर हेर्नु होला के चेन्ज भएको छ भने तपाईले हेर्न सक्नुहुन्छ र यही अनुसार तपाईले पनि विन्डोज इन्स्टल गर्न सजिलो हुन्छ र यदि तपाईले यो राम्रोसँग हेर्नुभयो भने तपाईले आफूले पनि विन्डोज इन्स्टल गर्न सक्नुहुन्छ र जसलाई जुन कामलाई चाहिँ यस भिडियोले धेरै सहयोग पुर्याउनेछ।
यदि यहाँहरूलाई चाहिँ बोरिङ फिल भएको छ भने फरवर्ड गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ सबै के चेन्ज हुँदो रहेछ भनेर सबै भिडियो चाहिँ लिएर तयार पारेको भिडियो यो। भर्खरै 14% पुगिरहेको छ। अहिले 23% पुगिसकेको छ। 23 पछि अलि फास्ट भइरहेको छ यो। अहिले यो भिडियो अलि फरवर्ड गरिरहेको छु। अहिले 45% पुगिसकेको छ। अलि फास्ट भइरहेको छ यो। मैले अलि थोरै फास्ट गरिदिएको मात्रै छु। यसको प्रोसेस अलि लामै रहेको छ। अहिले यो पर्सेन्ट 94 पुगिसकेको छ। नेट पुगिसकेको छ। इन्स्टलिङ फिचर पनि भइसकेको छ। No need to restart to continue भनेको छ यहाँ। फेरि रिस्टार्ट हुँदैछ।
यो सुरुमा अनइन्स्टल गर्दाखेरि चाहिँ रिस्टार्ट माग्दैन र यो पटक पटक गर्दाखेरि चाहिँ रिस्टार्ट माग्ने गर्दछ यो कम्प्युटरले। Hi there, I'm Cortana, and I'm here to help. A little sign in here, a touch of Wi-Fi there, and we'll have your PC ready for all you plan to do. You can use your voice or the keyboard along the way, and if you'd like me to stay quiet, you can just mute your PC. If you need an assistive screen reader, press the Windows, Control, and Enter keys at the same time to enable narrator. Okay, enough intro. Let's dig in. Your region is set to United States. Is that right? यस हामीले यस बटन छान्छौँ। Your keyboard is set to US. Want to stick with that? किबोर्डको लागि पनि हामीले युएसए सिलेक्ट गरेका छौँ। Do you also type with another keyboard layout? यसमा चाहिँ अर्को किबोर्ड लेआउटलाई राख्न चाहनुहुन्छ भने एड लेआउटमा जानुपर्छ र हामीले पनि स्किप गरेका छौँ, छोडेका छौँ। Now let's get you connected to a network. That way you can get updates, apps, and cat videos as soon as possible. यहाँ चाहिँ अब नेटवर्कको लागि भनेको चाहिँ हामीले चाहिँ यसलाई पनि स्किप गर्न अलि यसलाई यतिकै छोडेको छौँ। Type what you want to name your account. यहाँ नाम दिनुपर्ने हुन्छ। म चाहिँ यहाँ नाम दिन्छु MBC मात्र दिन्छु। यसलाई नेक्स्ट गरे। Okay, now type a password for your account. पासवर्ड मैले यहाँ अहिले राखिन। यसलाई राख्न पनि सकिन्छ, नराख्दा पनि हुन्छ यो। Hey, look, that's me, Cortana.
Can I have permission to use the info I need to do my best work? लेट्स कन्टिन्युअसमा टिक गरेर हामीले यस गरिदिएका छौँ। These are the settings Microsoft recommends. Go ahead and review them and select Accept when you're ready. एक्सेप्ट गर। Okay, that's the last step. Almost done now. We just need to get a few more things polished up for you, and Windows will be all yours. Looking forward to helping out. यसमा चाहिँ हाम्रो स्टार लगभग पुरा भइसकेको छ। अब अझै केही समय लाग्छ भनेको छ। तपाईँको पर्सनल कम्प्युटर चाहिँ टर्न अफ नगर्नु होला भनेको छ। सुरु भइसकेको छ, यहाँ इन्स्टल भइसकेको छ। हामीले यहाँ पेन ड्राइभ पनि झिकिदिएका छौँ। यसमा अहिले यो खाली आएको छ। हामीले यसको लागि चाहिँ हाम्रो आइकनहरू राख्नुपर्ने हुनेछ। थेम्सहरू यहाँ सेट हुन्छ। थेम्स डेस्कटप आइकन सेटिङमा गएर डेस्कटप आइकन सेटिङ गर्ने एउटा डायलग बक्स आएको छ र जसमा डेस्कटप आइकनमा कम्प्युटरमा टिक लगाइदिएको छ। रिसाइकलमा अलरेडी छ। युजर फाइल, कन्ट्रोल प्यानल र नेटवर्क हामीले एप्लाई ओके गरिदिएका छौँ। यसपछि आयो यी विन्डोज 10 इन्स्टल भइसकेको छ।